स्पॉन्सर्ड बाय टाटा 4-7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरमको आजको विशेष अङ्कमा तपाईँहरूलाई स्वागत छ। देशको समग्र विकास र समृद्धिका मुद्दा उठान हुने एकमात्र दैनिक टेलिभिजन कार्यक्रममा आज हामी गरिमा विकास बैङ्कको 14 वर्षीय अभ्यास र त्यसले नेपाली समाजलाई दिएको योगदानका विषयमा केन्द्रित हुनेछौँ। नेपाली बैंकिङ क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल बैंक हो गरिमा विकास बैंक। नेपाली बैंकिङ क्षेत्रमा आम जनता समक्ष सरल र सहज तरिकाको सेवा प्रवाह गर्ने क्रममा गरिमा विकास बैंकले आजकै दिनदेखि 14 वसन्त समेत पार गरेको छ। करिब 1.5 दशकको यात्रामा गरिमाले नेपाली बैंकिङ क्षेत्रमा खेलेको भूमिका र प्रभावमा केन्द्रित रहेर आजको डेभलपमेन्ट फोरम रहेको छ। दर्जनौ बैङ्कहरूको भेडमा विक्रम सम्बत 2064 सालबाट आफ्नो सेवा सुरु गरेको गरिमा बैङ्क सम्बन्धी प्रस्तुत छ यो रिपोर्ट। गरिमा विकास बैङ्क लिमिटेड नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा आर्थिक वर्ष 2064-65 दर्ता भएको हो। नेपाल राष्ट्र बैङ्कबाट ख वर्गको बैङ्किङ कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको विकास बैङ्क हो गरिमा विकास बैङ्क। नेपाली बैङ्किङ क्षेत्रमा आम जनता समक्ष सरल र सहज तरिकाको सेवा प्रवाह गर्ने क्रममा गरिमा विकास बैङ्कले आजकै दिनदेखि 14 वसन्त पार गरेको छ। मिति 2064 साल असोज 24 गते नेपाल राष्ट्र बैङ्कबाट स्याङ्जा, कास्की र पाल्पा कार्यक्षेत्रमा वित्तीय कारोबार गर्नको लागि इजाजत पत्र प्राप्त गरी गरिमा विकास बैङ्कले 2064 कार्तिक 18 गतेदेखि स्याङ्जाको वालिङबाट औपचारिक रूपमा वित्तीय कारोबार आरम्भ गरेको थियो। त्यसको 4 वर्षपछि मिति 2068 साल चैत्र 20 गतेदेखि स्याङ्जा, कास्की, पाल्पा, रूपन्देही, कपिलवस्तु, ताङ, नवलपरासी, तनहुँ, पर्वत र बागलुङ समेतमा विकास बैङ्कको रूपमा वित्तीय सेवा प्रवाह गर्ने गरी कार्यक्षेत्र विस्तारको स्वीकृति पाएको थियो। म्याग्दी जिल्लाको बेरी नगरपालिकामा प्रधान कार्यालय रहेको साबिक निलगिरी विकास बैङ्क लिमिटेडलाई गाभि मिति 2072 साल अषाढ 29 गतेदेखि एकीकृत कारोबार गरे पश्चात सोही दिनदेखि गरिमा विकास बैङ्क लिमिटेड राष्ट्रिय स्तरको विकास बैङ्कको रूपमा परिणत भएको हो। त्यसपछि गरिमा विकास बैङ्क लिमिटेड र भरतपुर महानगरपालिकाको नारायणगढमा केन्द्रीय कार्यालय रहेको शुभेच्छा विकास बैङ्क लिमिटेड एक आपसमा गाभि मिति 2073 असोज 4 देखि एकीकृत कारोबार गर्दै थप मजबुत हुँदै अगाडि बढेको छ। पोखरालाई आधार बनाएर वित्तीय सेवा प्रदान गर्दै आएको गरिमा विकास बैङ्कले पोखराबाट काठमाडौँको लाजिमपाटमा आफ्नो मुख्य कार्यालय स्थानान्तरणको सबै प्रक्रिया पूरा गरी 2073 चैत्र 27 गतेदेखि लाजिमपाटबाट बैङ्कले अनौपचारिक रूपमा सेवा सुरु गर्यो। त्यसपछि गरिमा विकास बैङ्कले आफ्नो मुख्य कार्यालय काठमाडौँको लाजिमपाटबाट सेवा प्रवाह गरिरहेको छ। गरिमाले काठमाडौँ सहित देशभरका 106 वटा शाखाबाट सेवा प्रदान गरिरहेको छ। साथै 52 वटा एटिएमबाट बैङ्कले वित्तीय सेवा प्रदान गरिरहेको छ। बैङ्कको आफ्नै गरिमा रेमिट्यान्स समेत सञ्चालनमा छ। मोबाइल बैङ्किङ र ई बैङ्किङ मार्फत समेत गरिमा विकास बैङ्कले सहज सेवा प्रदान गरेको छ। करिब 450 जनालाई बैङ्कले रोजगारी प्रदान गरेको छ भने 12 लाख भन्दा बढी सेवाग्राहीलाई वित्तीय सेवा प्रदान गरेको छ। दर्शकवृन्द विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी गरिमा विकास बैङ्कले वित्तीय सेवा प्रवाहमा करिब 1.5 दशकको यात्रा पार गरेको विषयमा केन्द्रित रहेर डेभलपमेन्ट फोरमको आजको अङ्क प्रस्तुत गरेका छौँ।
सानो इकाइबाट सुरु भएको गरिमा विकास बैंक राष्ट्र बैंकबाट ख वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। बैंकको 14 वर्ष यात्रा र अनुभव सहितको थप जानकारी अबको यो विशेष रिपोर्टमा। हाल बैंकको अधिकृत पुँजी 5 अर्ब छ भने बैंकको चुक्ता पुँजी 3 अर्ब 23 करोड रहेको छ। हाल बैंकले काठमाडौँ सहित देशभर 106 वटा शाखाबाट आफ्नो सेवा प्रवाह गरिरहेको छ। त्यस्तै बैंकले 52 वटा एटिएमबाट सेवा दिएको छ। सेवा प्रवाहका सम्बन्धमा गरिमाले गरेको कामका बारेमा बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल यसो भन्नुहुन्छ। ब्याङ्क वित्तीय संस्थामा मध्येमा गरिमा विकास ब्याङ्क पनि एउटा, हामी सबै एउटै इन्डस्ट्रीमा छौँ र गरिमा विकास ब्याङ्कमा कस्टमरले किन बढी कारोबार गर्ने भन्ने कुरामा म के चाहन्छु भन्दाखेरि दिने विभिन्न विषयवस्तुहरू विभिन्न सर्भिसहरू एउटा भए तापनि सर्भिसको कारणले सबभन्दा हामी सर्भिस एउटा क्वालिटी सर्भिस पारिवारिक वातावरणमा हामीले हाम्रा कस्टमरहरूलाई हामी सर्भिस प्रोभाइड गर्छौँ र त्यो बाहेक गरिमा विकास ब्याङ्कको नेटवर्क ग्रामीण एरियादेखि लिएर सहरी एरियासम्म र तपाईँको तराई हिमाल पहाडमा प्रत्येक ठाउँमा एउटा गरिमा विकास ब्याङ्कका शाखा कार्यहरूको सञ्चालनमा रहेको कारणले प्रत्येक कस्टमरले प्रत्येक ठाउँबाट सजिलैसँग कारोबार गर्न सक्छन् र गरिमा विकास ब्याङ्कमा एकपटक कारोबार गरिसकेपछि कस्टमरले ब्याङ्किङ सेवाबाट पाउने जति पनि प्रडक्टहरू छन्, जति पनि सेवा सुविधाहरू छन्, जति पनि ब्याङ्किङ सेक्टरले प्रदान गर्ने एउटा कस्टमरलाई आवश्यकता एउटा कर्जा त्यसपछि लगानी बाहेक पनि जुन एउटा डिजिटल ब्याङ्किङदेखि लगायत सम्पूर्ण इन्टरनेट ब्याङ्किङ सम्पूर्ण गरिमा विकास ब्याङ्क लिमिटेडले हामीले प्रोभाइड गरेका छौँ। यस कारण म एउटा क्वालिटी सबै र पारिवारिक वातावरण एउटा सुविधा लिनको लागि गरिमा विकास ब्याङ्कमा कारोबार गर्नुपर्छ र हामी त्यो दिन तयार तत्पर छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। म एउटा ब्याङ्कको सिइओ भएको नाताले पनि मैले धेरै कुराहरू एनालाइसिस गर्नुपर्छ र ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरू एउटा गरिमा विकास ब्याङ्कमा जुन एउटा दिन प्रतिदिन ग्राहकहरूको एउटा हाम्रो कनेक्सन बढ्दै गएको छ। झन्डै आज हाम्रो ग्राहकहरू 5 लाख ग्राहकहरू हुनुहुन्छ र हामीसँग रहेको ग्राहकहरू हामीलाई छोडेर बाहिर हाम्रो जुन ड्रप आउट ग्राहकको छ त्यो एकदम कम भएको कारणले ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुराहरू एउटा मैले अनुमान लाउने कुरा हुन्छ। र दोस्रो कुरा के छ भन्दाखेरि हामीले अडिट गर्ने सवालमा पनि इन्टरनल अडिटलाई हामीले एउटा ग्राहकको सर्वेक्षण गर्नुहोस्, ग्राहक सन्तुष्टिलाई पनि तपाईँले एउटा विषयवस्तु बनाएर तपाईँले जहाँ जहाँ जानुहुन्छ त्यहाँको कमसेकम स्याम्पलिङ गरेर ग्राहक गरिमा विकास ब्याङ्कबाट को सेवा सुविधा र ब्याङ्कले प्रदान गर्ने जति प्रडक्टहरू छन् तीप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँले हामीलाई रिपोर्टिङ गर्नुहोस् भन्दाखेरि झन्डै 85-95% विभिन्न शाखामा फरक फरक शाखामा कहीँ 95 कहीँ 90 कहीँ 85 कस्टमरहरू सन्तुष्ट भएको कुराहरू हामीलाई उहाँहरूको रिपोर्टमा पनि हामीले पाएका छौँ। यसले गर्दाखेरि पनि हामी अलिकति सन्तुष्ट हुन्छ भन्ने मान्यता राखेका छौँ र यतिले होइन हाम्रो हामीसँग जोडिएका ग्राहकहरू 100% ग्राहकहरूलाई हामीले सन्तुष्ट गराउनुपर्छ। त्यस किसिमको हामीले हाम्रा कर्मचारीले सेवा प्रदान गर्नुपर्छ। त्यही किसिमका उहाँहरूको आवश्यकता अनुसार हामीले विभिन्न किसिमका प्रडक्टहरू उहाँहरूलाई आवश्यकता अनुसार विभिन्न कर्जाका शीर्षकहरू उहाँहरूको आवश्यकता अनुसार विभिन्न उच्चतम ब्याज दिने किसिमका डिपोजिटका प्रडक्टहरू ल्याउनु पर्छ र हामीले हाम्रो सन्तुष्टिलाई 100 लेभलको पुर्याउनु पर्छ भन्ने कुराहरू हामीले त्यही अनुसार जोड गरेर अगाडि बढेका छौँ र यसले गर्दाखेरि अलिकति गरिमा विकास ब्याङ्कको जुन दिन प्रतिदिन कस्टमरको फ्लो भइरहेको छ, कस्टमरको सङ्ख्या वृद्धि भएको छ, यसले गर्दा गरिमा विकास ब्याङ्कको सर्भिस केही राम्रो भएर नै उहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुभएको कुराहरू भन्ने कुराहरू मैले एनालाइसिस गरेर स्पष्ट। गरिमा विकास ब्याङ्क निम्ति स्थापना कालमा हामी एउटा स्याङ्जामा ग्रामीण एरियामा प्रधान कार्यालय राखेर हामी स्थापना भयौँ र स्थापना कालदेखि नै हामीले जहाँ ब्याङ्क वित्तीय संस्थाको पहुँच पुगेका छैन त्यस्ता ठाउँमा आफ्नो शाखाहरू विस्तार गर्नुपर्छ भन्ने मान्यताले हामीले देशका कुनाको एकदम ग्रामीण एरियामा बढी शाखा फोकस गऱ्यौँ र त्यसको साथसाथै अहिले हामीले एउटा सम्पूर्ण ग्रामीणदेखि सहरी एरियालाई कभर गर्ने गरी हामीले शाखाहरू विस्तार गरेका छौँ र त्यो बाहेक पनि गरिमा विकास ब्याङ्क लिमिटेडले एउटा नेपाल सरकार नेपाल राष्ट्रले पोलिसी ल्याउनुभन्दा अगाडि नै हामीले जुन एउटा विभिन्न क्षेत्रमा रहेका विपन्न वर्गहरू मध्यम वर्गहरू निम्न वर्गहरूलाई धितो बिना धितोमा पनि हामीले प्रशस्त हामीले कर्जाहरू प्रदान गरेका थियौँ
र त्यो किन गरेका थियौँ भन्दाखेरि जोसँग सिप छ, जोसँग जाँगर छ, जोसँग पैसाको अभाव छ, ती मान्छे पनि काम गर्नु पाउनु पर्छ, उहाँहरूलाई पैसाको अभावबाट उहाँहरू वञ्चित हुन हुँदैन भन्ने कुरा हाम्रो मान्यता थियो। त्यसले गर्दाखेरि पनि हामीले एउटा सोसाइटीमा अहिले नेपाल सरकारले ल्याएको पोलिसीभन्दा अगाडि नै हामीले कार्यक्रम सुरु गरिसकेका थियौँ। र त्यो बाहेक पनि हामीले जुन नेपाल सरकारले अहिले सहुलियतपूर्ण कर्जाहरूको एउटा प्याकेज ल्याएको छ र त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले सम्बोधन गरिरहेको छ मौद्रिक नीति मार्फत, र त्यसलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गरेर प्रति शाखा 5 जना लगानी गर्नुपर्ने जुन एउटा व्यवस्था थियो, हामीले आजको मितिसम्म 4 महिनामा झन्डै 1036 जनालाई हामीले लगानी गरिसकेको अवस्था छ। यसले गर्दाखेरि पनि हामी एउटा गरिमा विकास ब्याङ्क, अलिकति फरक किसिमको विकास ब्याङ्क हो। यसले एउटा पहुँचला र हुने खाने वर्गलाई मात्र नभएर एउटा जोसँग ब्याङ्कसँग पहुँच गर्न उनीहरू असमर्थ छन् उनीहरूलाई ब्याङ्किङ सिस्टमभित्र ल्याउने हिसाबले हामीले अगाडि बढेका छौँ। गरिमा ब्याङ्कले वित्तीय सेवा प्रवाहमा निलगिरी विकास ब्याङ्क लिमिटेड र सुवेक्षा विकास ब्याङ्क लिमिटेडसँग मर्जर भएपछि झन बलियो भएको विश्वास छ ब्याङ्कका अध्यक्ष चन्द्रकान्त बरालको। गरिमा विकास ब्याङ्कको वर्तमान अवस्था राम्रो छ, अत्यन्त राम्रो थियो। अहिले यो कोभिडको प्रकोपले गर्दासम्म हामीलाई रिकभरीमा अलिकति अप्ठ्यारो परेको अवस्था हो, नत्र अत्यन्त राम्रो छ। हाम्रा लगानी अब हामीले सोचेको नेपाल सरकारले ल्याएका अब नीति तथा कार्यक्रमहरूको अनुकूलता रहेर अत्यन्त गाउँ गाउँमा र जहाँ ब्याङ्किङ पहुँच नपुगेको ठाउँमा पनि हामीले ब्याङ्किङ पहुँच शाखा सञ्जालहरू विस्तार गरेर जुन प्रकारको हामीले काम गरेका थियौँ, हामी लगानी गर्न हामी हाम्रो लगानी क्षेत्र पनि प्रशस्त रहेको थियो र हाम्रो निक्षेप पनि त्यत्तिकै राम्रो थियो र हाम्रो कुनै पनि हामी जाने यो ब्याङ्किङ सूचाङ्कहरूमा हामी हरेक सूचाङ्कहरूमा हामी राम्रो थियौँ, त्यो मानेमा राम्रो। त्यो बाहेक भनेको त अब जहाँ कहीँ हरेक हाम्रा लगानीकर्ता अथवा निक्षेपकर्ताहरूसँग नजिक रहने, उहाँहरूको जाने विषयमा जानकार लिइरहने हाम्रा कर्मचारीहरूसँग घर दैलोमा पुग्ने हाम्रा कर्मचारीहरू पुग्छन् र उहाँहरूलाई सेवा सुविधाहरू आवश्यक परेको बेलामा ब्याङ्कमा आएको बेलामा धेरै लामो समयसम्म नपुर्याइकन अत्यन्त छिटो सेवा दिने हाम्रो चाहिँ विशेषता छ। मोफसलबाट सुरु भएको यात्रा केन्द्रीय राजधानी सहित देशभरका 100 भन्दा बढी ठाउँबाट दिएको सेवा र 11 लाख भन्दा बढी सेवाग्राहीको रोजाइ बनेको ब्याङ्क अझ बढी आत्मविश्वासका साथ अगाडि बढेको छ। योजना सहितको आत्मविश्वासले नै गरिमा विकास ब्याङ्क सेवाग्राहीको सेवामा अगाडि हुँदै अघि बढेको निवर्तमान अध्यक्ष दिलीप प्रताप खाँडको बुझाइ छ। गरिमा विकास ब्याङ्कले अब चाहिँ हामीलाई खास गरेर लिगल डकुमेन्ट्सहरू धेरै तयार भइसकेका छन् र सुशासनतर्फ पनि यसले धेरै फड्को मारिसकेको छ। अब यसले खास गरेर यसको नीतिगत रूपमा दुईटा कुरा छन् र त्यो दुईटा कुरा भनेको एउटा हो, यसले यो आइटी फ्रेन्डली पोलिसीमा अब यसले आफूलाई धेरै परिमार्जित गर्नुपर्ने आइटी सेक्युरिटीका कुराहरू छन् र अझ एडभान्स यसलाई कसरी पब्लिकहरूको अहिलेको आधुनिक जमाना यो इन्फर्मेसन टेक्नोलोजीलाई बढीभन्दा बढी उपयोग गरेर यो अहिले र मान्छेले घरमै बसेर सम्पूर्ण ब्याङ्किङ सुविधाहरू प्राप्त गर्न सक्ने नयाँ प्रविधिहरूमा चाहिँ फड्को मार्न पर्ने चाहिँ एउटा चाहिँ मैले देखेको छु र यो सुझाव पनि गर्न चाहन्छु। र सेक्युरिटीको कुराहरूमा पनि अझ हामी अहिलेको भन्दा अझ बढी संवेदनशील भएर, किनकि सुरक्षा सबभन्दा पहिलो हो, पहिलो प्राथमिकता हुनुपर्छ र अहिले धेरै हिसाबले यो जुन आइटीमा चाहिँ सेक्युरिटी थ्रिटेन छ, यो थ्रिटेनलाई कसरी समाधान गर्ने र यो समाधान गर्न पनि सकिन्छ र यो सम्भव पनि छ, त्यसै हुनाले त्यता यो आइटी फ्रेन्डली र आइटी सेक्युरिटीमा लाग्न अनुरोध गर्छु। र दोस्रो भनेको हाम्रो पोलिसी, हामीले सुरुमा इस्टाब्लिस गर्दै जुन पोलिसी छ त्यो पोलिसीलाई अझ मजबुत गराउँदै हामी चाहिँ अब चाहिँ यो हाम्रा क्लायन्ट्सहरू जुन कस्टमरहरू छ, यो कस्टमरहरू चाहिँ हाम्रो कुन दिशातर्फ जाने हो, यसमा चाहिँ एउटा एउटा दिशा चाहिँ अहिलेका कमर्सियल ब्याङ्कहरूको दिशा निर्देश छ, उहाँहरूले धेरै ठुला उद्योगहरूमा जाने, धनीहरू धनी वर्गहरूमा जाने, लगानी गर्दाखेरि ठुला ठुला उद्योगहरूलाई ठुला ठुला चाहिँ
हाइड्रो पावरहरूलाई गर्ने चाहिँ उहाँहरूको नीति छ भने गरिमा विकास ब्याङ्क चाहिँ त्यसैलाई चाहिँ फलोअप गर्न आवश्यक छैन। अब हामी चाहिँ खास गरेर माइक्रो इन्टरप्रेनरहरू जुन लघु उद्यमीहरू छन् साना उद्योगीहरू छन् व्यापार बिजनेसहरू छन् र साना साना इकाइहरूका उत्पादनहरू छन् त्योतर्फ हामी जानुपर्छ र हाम्रो लक्ष्य भनेको वास्तवमा मध्यम निम्न मध्यम र एउटा चाहिँ बेसिक एकदम गरिबीकै रेखामा अवस्थित रहेको गरिबीको रेखा भन्दा निम्न वर्ग त्यसपछि यो वर्गलाई चाहिँ टार्गेट गरेर गरिमा विकास ब्याङ्कका कार्यक्रमहरू आउनुपर्छ त्यसित इन्भल्भ हुनुपर्छ र त्यो तर्फ गयो भने ब्याङ्क सुरक्षित पनि छ र केही गाह्रो हुन्छ म्यानेजमेन्टमा केही दुःखहरू हुन्छ कर्मचारीहरू केही दुई चारजना भए पनि बढी लाग्छ तर यो चाहिँ यसले चाहिँ एउटा देशको सेवा पनि हुन्छ र त्यो मध्य निम्न मध्यम र तल्लो वर्गका लागि उठाउनको लागि योगदान पनि पुग्छ र ब्याङ्क पनि मजबुत हुन्छ। ब्याङ्कको विश्वसनीयतालाई मजबुत बनाउँदै अघि बढ्नुपर्ने र ब्याङ्कहरूसँगको मर्जरले थप बलियो बनाएको ब्याङ्कका सदस्य डाक्टर भोला रिजालले दावी गरे। मर्जर भने पनि हुन्छ हामीहरू धेरैजना चिकित्सकहरू समेतको समूहले सुरु गरेको शुभेच्छा विकास ब्याङ्क जसको केन्द्र चाहिँ चितवनमा थियो त्यसको अझ उत्तरोत्तर प्रगतिको लागि गरिमा विकास ब्याङ्क जस्तो एउटा मर्यादित एउटा राम्रो नाम कमाएको एउटा एकदम सबैको विश्वसनीयता प्राप्त गरेको ब्याङ्कसँग सँगै जान पाएदेखि अझ राम्रो हुने भन्ने हामी सबैको ठहर भएको हुनाले त्यति बेलाका हाम्रा तत्कालीन अध्यक्ष शुभेच्छा विकास ब्याङ्कका डाक्टर आनन्द श्रेष्ठ र हामीहरू सबैजना बसेर छलफल गर्दाखेरि यही निचोडमा पुग्यौँ कि दुईटा आफ्नो आफ्नो हिसाबले नाम कमाएका विकास ब्याङ्कहरू मर्जर भएर अगाडि बढ्न सकेको खण्डमा अझ राम्रो हुनेछ भन्ने हाम्रो अठोटले गर्दाखेरि आज गरिमा विकास ब्याङ्क एउटा विश्वसनीय ब्याङ्कको रूपमा छ। अब हामीहरूले त हाम्रो ब्याङ्क राम्रो भन्ने भइहाल्यौँ तर त्योभन्दा बाहेक पनि अरू पब्लिकहरूसँग जसको त्यसमा पूर्ण आस्था विश्वास एउटा विकास ब्याङ्क के हुने हो भोलि कसरी अगाडि बढ्ने हो भन्ने जुन एउटा पब्लिकहरू डेलिभामा रहन्छन् त्यसको पनि मैले आफैले गर त्यहाँ साथीभाइहरूसँग इन्टरेक्सन गर्दाखेरि मलाई त यस्तो ढुक्क भयो कि त्यहाँको एउटा काम गराइ उनीहरूको एउटा प्रोफेसनलिजम नै मलाई सबैभन्दा राम्रो लाग्यो जसबारेमा डाक्टर आनन्दले पनि बराबर हामीहरूलाई भन्नुहुन्थ्यो कि हामीहरूले यो गरिमा विकास ब्याङ्कको जुन एउटा काम गराइ छ जसरी विश्वसनीयताको लागि आवश्यक कुराहरू गरिमाले पालन गरेको छ त्यो एउटा अत्यन्तै सराहनीय कार्य हो। त्यसकारण त्यसबारेमा त मैले केही भन्नै परेन कि एउटा विश्वास बोकेर अगाडि बढेको ब्याङ्क जसको आज झन्डै 105 शाखाहरू छन् र काठमाडौँमा मात्रै पनि 14-15-16 शाखाहरू भइसकेका छन् भनेदेखि यसको प्रगतिको अथवा यसको विश्वसनीयताको त मैले केही भनिराख्नै पर्दैन। म एउटा मेडिकल सेक्टरको मान्छे मलाई यो ब्याङ्किङ अथवा यो ब्याङ्कको कारोबार अथवा ब्याङ्कको भरोसामन्दको बारेमा के थाहा हुन्छ र तर जब आफै देखिन्छ अथवा कसैले आफूलाई भन्यो त्यसपछि चाहिँ अझ ढुक्क लाग्दो रहेछ। त्यसकारण मैले आफूलाई चाहिँ अत्यन्तै एउटा गौरवान्वित सम्झेको छु कि वी आर अल्सो द पार्ट अफ गरिमा विकास ब्याङ्क। निलगिरी विकास ब्याङ्क लिमिटेड र शुभेच्छा विकास ब्याङ्क लिमिटेडसँग मर्जर भएपछि काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय राखेर देशभर सेवा दिइरहेको गरिमा विकास ब्याङ्क आगामी दिनमा थप मजबुत बन्दै नेपालको वित्तीय संस्थाको उत्कृष्ट र अब्बल बन्दै अघि बढोस् शुभकामना।
दर्शकवृन्द, गरिमा विकास बैंकले वित्तीय सेवाको क्षेत्रमा आफ्नो अमिट पाइला मोफसलबाट विस्तार गरेर अहिले राज्य संघीय प्रणालीमा गए पश्चात केन्द्रीय राजधानीबाट सेवा प्रदान गरिरहेको छ। यसले गरिमा विकास बैंक थप बलियो अवस्थामा वित्तीय सेवा प्रदान गर्दै सशक्त रूपमा प्रस्तुत भएको छ भन्दा कुनै फरक पर्दैन। देशभर 100 भन्दा बढी ठाउँमा शाखा विस्तार गरेर बैंकले आम सेवाग्राहीलाई वित्तीय कारोबार गर्न सहज बनाएको छ। 14 वर्षको दौरानमा बैंकको अधिकृत पुँजी 5 अर्ब छ भने बैंकको चोक्ता पुँजी 3 अर्ब 23 करोड रहेको छ। कोरोनाका कारण बोनस बाँडफाँड नगरेको बैंकको हाल बैंकको चोक्ता पुँजी 3 अर्ब 23 करोड छ। आगामी दिनमा नेपाली बैंकिङ क्षेत्रमा वित्तीय कारोबार गर्न अझ बढी सशक्त र आम सेवाग्राहीको सेवामा सहज र सरल भूमिका निर्वाह गर्न गरिमा विकास बैंकको उचाइ गौरविलो होस्। बैंकको 14 वर्षगाँठको अवसरमा डेभलपमेन्ट फोरमका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook.com/developmentforum र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।